आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरू तपाईँले हेर्नुहोस् त, राइट ह्यान्ड साइडमा यो शेषमती पुललाई देखाइरहेको छु है मैले। है शेषमती पुलबाट चाहिँ अब म सानो पुलतर्फ अगाडि बढिरहेको छु। भिडियो अन्तिम समय हेर्नुहोला, यो मात्र 5 मिनटको भिडियो छ, मात्र 5 मिनटको भिडियो छ। अन्तिम समय हेर्नुहोला, म फिल्डमा तपाईँ आफै पुग्न सक्ने तरिकाले भिडियो बनाएको छु, तपाईँ आफै जान सक्नुहुनेछ। हेर्नुहोला, मन पर्यो खण्डमा मात्र तपाईँले फोन गरेर बोलाउन सक्नुहुनेछ। अब म यसरी शेषमती पुलबाट थोरै अगाडि बढिसके पछाडि यहाँनिर यसलाई सानो पुल भन्छ साथीहरू। हेर्नुहोस् त, यो चाहिँ सानो पुल हो है। सानो पुलमा म आइपुगेको छु भने अब यहाँबाट म राइट ह्यान्ड साइड समातेर अगाडि बढिरहेको छु। बाटोको लोकेसनलाई मैले अलिकति स्पिड गरिदिएको छु, तपाईँहरू आफै जान सक्नुहुनेछ। मोटामोटी चाहिँ यो आधार दिइरहेको छु है। अब हामी यहाँबाट चाहिँ स्ट्रेट अगाडि बढिरहेका छौँ र चाहिँ अब हामी पुग्नेछौँ ठ्याक्कै पैँटार हाइटमा। साथीहरू नोट गर्नु होला है त, हामी ठ्याक्कै पैँटार हाइटमा पुग्नेछौँ। र तपाईँलाई म देखाउने छु, यो मैले सनफ्लावर स्कुल देखाएँ, त्यहाँबाट अझै अगाडि बढेँ र यहाँ अलिकति स्लो गरिदिएको छु मैले। यहाँनिर बङ्गलामुखी माई मन्दिर भनेर छ, श्री बङ्गलामुखी माई मन्दिर, तपाईँहरू अलिकति कन्फ्युज नहुनुहोस् भन्नको लागि मैले अलिकति स्लो गरिदिएको हुँ। र अब यसरी अगाडि बढिरहेको छु साथीहरू। भिडियो अन्तिम समय हेर्नुहोला, मात्र 5 मिनटको छ। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने माथि दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ, म यसै गरी आएर तपाईँको घर जग्गाको पनि भिडियो बनाइदिनेछु। म पोइन्टर हाइटबाट थोरै अगाडि बढिसके पछाडि यो मन्दिर देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइडमा। म यहाँबाट टर्निङ भएँ साथीहरू, हेर्नुहोस् त, मैले मन्दिरलाई देखाएँ है, अलिकति जुन मन्दिर देखाएँ र यसरी यतापट्टि लागेँ है। ठ्याक्कै म पैँटार हाइटबाट थोरै तलतिर झरेको थिएँ र फेरि म यसरी हाइटतर्फै लागेर यहाँनिर मैले बाइक राखेँ है साथी। अब म यहाँबाट अलिकति चाहिँ हिँड्छु, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, ढलान गर्नको लागि अहिले ढुङ्गा ओछ्याइरहेको अवस्था रहेको छ। भर्खरै मात्रै ढुङ्गा ओछ्याइएको छ भने यो 50-50 बजेट अन्तर्गत जानुभएको छ, केही समय लाग्नसक्छ यो ढलान हुनको लागि। तर ढलसलहरू मङ्गलहरू तपाईँले देख्न सक्नुहुन्छ, ढलरको व्यवस्था भइसकेको छ भने यहाँनिर तपाईँले एउटा घर देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो व्हाइट घर छ, यो व्हाइट घरसँगैको पछाडिपट्टिको चाहिँ यो जग्गा चाहिँ आजको बिक्रीमा आएको छ। हेर्नुहोस् त, अहिले भर्खरै चाहिँ यहाँनिर मकैहरू लगाइएका थिए, विभिन्न चाहिँ तरकारीहरू लगाइएका थिए। अहिले भर्खरै चाहिँ यो सिमाना छुट्याइएको छ, अलिकति स्लोप, हल्का स्लोप जस्तो देखिन्छ यो, तर एकदमै हाइटमा रहेको छ, सुन्दर छ ठाउँ। म अहिले तपाईँलाई चाहिँ सबैतिरबाट खिचेर देखाउनेछु र जग्गा चाहिँ साथीहरू ठ्याक्कै यही नै जग्गा रहेको छ है। तपाईँले देख्न सक्नुहुन्छ एकपट्टि साइडमा यहाँनिर यसको सिमाना रहेको छ भने यो यसरी चारै कुना चार कुना मिलेको छ। यसको मोडा साथीहरू 38 फिट मोडा छ है, तपाईँले नोट गर्न सक्नुहुन्छ। 38 फिट मोडा रहेको छ भने एकपट्टि यहाँनिर सामान रहेको छ, यो चाहिँ ब्लक छुट्याउनुको लागि चाहिँ भर्खरै खनिएको अवस्थामा रहेको छ भने ट्याक्क लगाएर चाहिँ यसरी एकदम स्क्वायर आकारमा रहेको रुमाले जग्गा भन्छ नि, रुमाले जग्गा रहेको छ साथीहरू है त। यो चाहिँ ट्याक्क 13 फुटे बाटोमा रहेको छ, पश्चिम मोहडाको जग्गा रहेको छ, हाइटमा रहेको छ साथीहरू। म तल्लो घरमा गएर पनि देखाउनेछु तपाईँलाई एकैछिनमा। यतापट्टि साइडको चाहिँ सिमाना तपाईँले पूर्वपट्टिको सिमाना देख्न सक्नुहोस् भन्नुको लागि चाहिँ मैले यो पूर्वपट्टि साइडमा आएको छु र यतापट्टि पनि यसरी ब्लक छुट्याइएको छ भनेर चाहिँ यसरी खनेर चाहिँ ब्लक निकालिएको छ, देखाइएको छ है। तपाईँहरू प्रष्ट हुनुहोस् आएर चाहिँ जग्गा हेर्दै गर्दाखेरिमा कहाँदेखि कहाँसम्म सिमाना भनेर कसैलाई सोध्न नपरोस् भन्नुको लागि चाहिँ यसरी निकालिएको छ भने हाइटमा रहेको छ। वरिपरिको दृश्य तपाईँले देख्न सक्नुहुनेछ साथीहरू है। तपाईँले चाहिँ यो नजिकै घरहरू देख्न सक्नुहुनेछ होइन, बाटो त्यहीँनिर रह्यो, त्यहीँबाट चाहिँ यहाँनिर एक किता पछाडि, बाटोबाट 2 किता पछाडि है साथीहरू, 2 किता पछाडि रहेको छ भने जग्गा चाहिँ साथीहरू। युट्युबले के भन्छ भने मेरो भिडियोहरू 57% साथीहरूले चाहिँ सब्सक्राइब नगर्नुहुने साथीहरू हेर्नुभएको रहेछ र 42%ले मात्र सब्सक्राइब गर्नुहुने साथीहरू रहेछ। त्यही भएर कृपया यो सब्सक्राइब एकदमै फ्री हो, भिडियोको तलतिरपट्टि एउटा रातो बटन छ त्यसमा थिचिदिनुहोला र सँगै एउटा बेल छ, बेलमा क्लिक गरेर अलमा थिचिदिनुहोला। यति सानो सहयोग गर्दाखेरिमा मलाई हौसला मिल्छ भने तपाईँहरूले नयाँ नयाँ कन्टेन्ट पाउनुहुनेछ। पक्कै पनि आजको भिडियो तपाईँलाई मन पऱ्यो होला, मन पऱ्यो भनेदेखि एक लाइक गरिदिनुहोला, सेयर गर्न सक्नुहुनेछ। यही नै रहेको छ, ढल जानको लागि कुनै समस्या छैन यसमा। 13 फुटे बाटोमा रहेको छ, पश्चिम मोडाको रहेको छ भने म यो जग्गाबाट तल्लो जग्गा, हेर्नुहोस् त साथीहरू, यो तल्लो जग्गामा पनि चल्लो जग्गाको पनि दृश्य देखाएँ। फेरि तपाईँले सोच्नु होला हाइटबाट तलतिरपट्टि फेरि चाहिँ पुरै डरलाग्दो भिड हो कि भनेर सोच्नु होला भन्नको लागि मैले तलको पनि देखाएँ भने अब मैले आसपासको घरहरू देखाएँ, तपाईँले देख्न सक्नुहुन्छ यो आसपासको घरहरू साथीहरू। यो चाहिँ कहाँनिर तारकेश्वर नगरपालिका यो पोइन्टर हाइटमा पर्दछ साथीहरू, यो चाहिँ होइन
यो मैले तपाईँलाई देखाएँ, पश्चिम मोहडाको हो यो। यो चाहिँ चार आना तिन पैसा क्षेत्रफल हो है साथीहरू, टोटल चाहिँ चार आना तिन पैसा क्षेत्रफलको चाहिँ जग्गा रहेको छ भने। अब म तपाईँलाई चाहिँ यो जग्गाको दृश्य हेर्नु होला तपाईँले, र अब यहाँबाट तलतिरपट्टि हेर्नुहोस् त, यो तलपट्टि आएँ म, तलपट्टि यो जग्गाको तलपट्टिको भाग देखाएँ। अलिकति भिडियोलाई स्पिड गरेर राखिदिएको छु किनभने छोटो समयमा नै धेरै जानकारी दिउँ भन्नुको लागि हो। त्यो तल पनि घरहरू बनेका छन् भने त्यस पछाडि यो गएर भयो, यस पछाडिको माथिल्लो यो हाइटको चाहिँ जग्गा चाहिँ बिक्रीमा हो नि त हाम्रो त। अनि साथीहरू यति जग्गा बिक्रीमा हो भने यसको मूल्य चाहिँ साथीहरू 22,75,000 रुपियाँ प्रति आना है साथीहरू, 22,75,000 रुपियाँ प्रति आना। यो चाहिँ रिङ रोडबाट मोटामोटी 3-3.75 किलोमिटरको डिस्टेन्समा रहेको छ। माछा पोखरीबाट चाहिँ तपाईँ सिस्मतीपुल, सिस्मतीपुलबाट सानो पुल, सानो पुलबाट चाहिँ तपाईँ सिधै पमिटर हाइटमा गएर चाहिँ तपाईँ जग्गामा पुग्न सक्नुहुनेछ। भिडियोको आधारबाट तपाईँ सजिलै जग्गामा पुग्न सक्नुहुनेछ। 13 फुटे बाटोमा रहेको पश्चिमी मोहडाको 38 फिट मोहडा भएको चार आना तिन पैसा क्षेत्रफलको यो जग्गा चाहिँ साथीहरू बिक्रीमा आएको छ। पक्कै पनि यो जग्गा तपाईँलाई मन पर्यो होला, त्यति नै आशा छ। पक्कै पनि तपाईँलाई यो जग्गा मन पर्यो होला, मन पर्यो भनेदेखि एक लाइक गर्नुहोला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस् त, आजको लागि बिदा दिनुहोस्, नमस्ते, शुभ दिन। एकैछिन, पक्कै पनि तपाईँलाई आजको भिडियो मन पर्यो होला। हामीहरू हरेक दिन नयाँ घर जग्गाको भिडियोको साथमा आउने गर्दछौँ। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। Please don't forget to like, share and subscribe.